पर्क सेकुवा देख्न सक्नुहुन्छ मेरो ब्लगमा। सो हेरेर साथ दिनु होला के कस्तो हुनेछ तपाईँहरूलाई। सेकुवा त आरामै पर्छ नि, हाम्रो केटाले भ्याउँदैन नि। मेरो ब्लगमा को रेसिपी के कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु। सेकुवा त खासै मलाई त्यति मन पर्दैन, यसो 1-2 किलो मात्रै जान्छ सेकुवा चाहिँ। भाइहरू युवा चाहिँ एकदम युवा चाहिँ यहाँ छ। नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग टुडे। तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। आजको ब्लग चाहिँ के हो भने सेकुवा हुनेछ मेरो ब्लगमा। देख्नुहुन्छ मेरो ब्लगको सेकुवा। सो यस्तै छ। अहिले मैले मासु काटिसकेको छु सेकुवाको लागि, हेर्दै गर्नु होला। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। के कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। सेकुवा रेसिपी कसरी बनाउनुपर्दाखेरि सर्वप्रथम नुन हाल्ने, साल्ट कसरी साल्ट हाल्ने, यसरी नुन हालेर कसरी नुन लाएर यसरी गोल्ने, कसरी घोल्ने काम हुन्छ यहाँनिर। कसैले लसुन हाल्नुपर्छ कुटेर, मिक्सरमा लसुन पनि पेस्ट, धनियाँको लसुन पेस्ट, रक्सी हाल्ने, मोल्ने, ड्रिङ्क्स पनि हाल्नुपर्छ। हल्का रेसिपी राम्रो ड्रिङ्क्स हाल्यो भने बनाउँछ। सोया सस पनि हाल्नुपर्छ। सोया सस हाल्यो भने राम्रो हुन्छ। के हाल्नुपर्छ सोया सस, सोया सस हाल्यो, मिक्सी हाल्ने, बिस्तारै पकाउन कता किन हत्ता गर्छस्। अलिकति यो पातलो बनाउँछ क्या। कस्तो पातलो? हाम्रो कुन्दी हुँदैन ए मासु भनेको मजाले पाक्छ। एक दुईवटा बाक्लो छ, एक दुईवटा त्यस्तै भयो क्या अघि। सिधै कमै हुन है, होइन धेरै नबनाएको मैले। कहाँ यत्रो छ मासु पनि छ कि, मासु त नहाल्नु हुन्छ।
मासु क्या मासु क्या मासु बोसो होइन क्या मासु सेकुवामा चाहिँ बोसो मात्रै राम्रो क्या लाग्दैन ढिलो कान्छोमा भयो सेक्का त आरामै पर्छ नि हाम्रो केटाले भ्याउँदैन नि यत्तिको सेक्का पोल्ने मान्छे चाहिँ धरानमा देखिनँ मैले सेक्का पोल्ने भन्दा नि बनाउने मेरिनेट गर्ने मान्छेमा भर पर्दछ है काँचो त मिठो हुन्छ त कस्तो कुरा गरेर काँचो सेकुवा होइन काँचो कस्तो हुन्छ 2 दिन पछाडि कुदेको हैरान हुँदैन च्यातिँदैन चाक अब केसँग लिउँ लुगा यो बियरसँग बियर सक्छ नसक्छ हाम्रो बियर हुँदैन कस्तो कुरा बियर खाइँदैन लुगा खाइन्छ नि होइन खाइँदैन भन्नु राखी त राख्नु होइन भिडियो हुँदैछ कि खाइन्छ दुःख सुख यसो अलिअलि चलाइन्छ होइन हल्का दुःख सुख बल्दै नै चल्छ भनौँ न 2 बटुको बियर 2 बटुको जति खाउँदैन भनौँ न बियर 2 बटुको चाहिँ खानुपर्छ है के लुगा बनाउनु मिल्छ के हो मिल्छ नि 2 सेर जति खाउँ है लुगा बियर ल गर्लफ्रेन्ड झिकिन्छ लुगा हाम्रो गर्लफ्रेन्ड फेरि 2 सेर जति बियर खाने अनि मासु कति किलो राखेको थियो लुगा पुरा भएन त सेकुवा पनि खाउन लुगा छेर्ने गरी भोलि दसैँमा मासु 1 महिना मासु हेर्नु नआउने गरी होइन मासु नसकी त म पनि नजाउँ भन्ने मेरो सिद्धान्त हो र हाम्रो लुगा मासु अब के छ लुगा अब यहाँ बाँकी अझै के छ भन्ने कुरा भयो आज कानहरू अरे कान्छीपुर साथी आज बनाउनु पर्छ व्यस्त गर्नुपर्छ यार त्यो नसकिकन अब जाने कुरै गर्ने कस्तो लुगालाई मैले अघि सम्झिरहेको थिएँ नि ढिलो भयो नि लुगा कान्छीपुर त हान्नु बाँकी छ नि यार कान्जीपुर हानेर सराप छ लुगा पाउँदैन अब त फेरि कान्जीपुर फेरि फेरि खाने आम्माम यस्तो हुँदैन यसो कपाल नसेर भित्तामा बसेर खाँदैछ के हो हामीलाई चाहिँ सेक्को दामी पोल्छ हाम्रो भाइले एकदम राम्रो छ सेक्का पोल्नु चाहिँ एक्सपोर्ट है इन्जिनियरमा चाहिँ ब्याचलर गरेको सेक्का पोल्न चाहिँ मास्टर गरेको भने केटा तैँले सेकुवा दामी पोल्छ पोल्दा पोल्दा खाइ पनि सक्छ फेरि त्यस्तो खालको हो कि मल्टी ट्यालेन्ट क्या त्यस्तो खालको हो कि दुईटा छ क्या लुगा राल च्याउन खुवाउन टिपेर होइन मैले अघि खाइसकेको मैले अघि खाइसकेको अनुपा बहिनीले पो राल च्याउँदैछ कि कसको यहाँ झरे मेरो खुट्टामा यही बोकेर जान्छु पैसा छोट्टा म अब सेक्का पोल्छु मेरो पाल कहाँबाट टिप्छ सेक्का सुलिँदैछौँ हामी यहाँ कता कटाहरू यार तिमी साइड लागिहाल्यो यहाँ लेडिज नट एन्ट्री नट एलाउड भन्छ नट एलाउड जाऊ तिमी जाऊ पर खाना बनाऊ छिटो ल अहिले चाहिँ हाम्रो सेक्वा पोल्ने युवा परिवर्तन भएको अवस्था यहाँ हाम्रो जल्दा बल्दा युवा हुनुहुन्छ सिङ्गल कन्ने कुमार केटो को हातको कस्तो हुन्छ आज मिठो हुन्छ अरे त कुमारले पौलेको दामी होइन लुगा रक्स हुन्छ अरे होइन माघे सङ्क्रान्तिमा रोटी पनि खानुपर्ने भने रोटीलाई नि सेकुवा हान्दैछु रोटी सेकुवा देख्न सक्नुहुन्छ देखाउँदिनँ म तिमीलाई घरमा के छ र आज त हाम्रो माघे सङ्क्रान्ति रेसिपी मेरो युवा भाइहरू युवा चाहिँ एकदम युवा चाहिँ यहाँ छ यस्तै छ ह्याप्पी माघे सङ्क्रान्ति ह्याप्पी माघे सङ्क्रान्ति त कस्तो
अमिलो न अमिलो म त अमिलो मन पर्दैन नि त पानी दिनु डरो खाइदिनु मासु चाहिँ बेरेर खाऊ न लाग्छ यसै खाएको अलु यसरी अहिलेदेखि दुख्यो अलिक भयो मेरो भ्लगमा मैले आउनु पर्ने अरू त किन ल्याउने चल्दैन अरूको अनुहार देखाउने किनकि मिलाउनु मात्र एउटा म चाहिँ निस्किनु भएन रे निस्किँदा हुन्छ केही पनि जति देखिरहेको छ त्यो नानी काट्दै हुनु म निस्किनु भएन खान्छ खै के दिउँ खाना दिउँ तरकारी दिउँ कति खान्छ आधा खानु खै हुँदैन पकाइछ Đúng không? भयो Đâu? लगाऊ लगाऊ नलगाउँ होला होइन ग्यासले साह्रो बनायो अचार त्यस्तोहरू बनाएको किन उसिनिहाल्यो यो साथ कहाँ आन्टीहरूले त्यो देख्यो त बोतल त अगाडि Hả? तेरो बोतल देख्यो त अगाडि Cái gì nào? दिनमा खाने Nó. त्यहाँ साग त खानुपर्छ है साग खानुपर्छ नि आँखा देखिन्छ तरुनीहरू देखिन्छ राम्रो राम्रो Sao sẽ khẩu kia đúng không? Còn là hơi bên này. Đấy, năm mai hay tới ai kia không phải là người này cao. टाढो टाढो भएको तरुनी पनि देखिन्छ नि त साग खायो भने त अर्को क्लासमा भएको तरुण देख्नुपर्छ क्या त्यही छोडेर भए पनि पल्लोपट्टि भएको होइन एक्स्ट्रा नि पुरै क्या मामाले मात्रै बस्थे